प्रोभिजन फर डेप्रिसिएसन 11 मा पढ्नु भएको थियो हैन सेम छ तर एउटा कुरा फरक छ उता के गरेको थियो डेप्रिसिएसन को रेट दिन्थ्यो यता चाहिँ रेट दिएको फिक्स क्वेसनमै दिन्थ्यो यता चाहिँ आफैले थाहा पाउनु पर्ने छ रेट एक त्यसपछि अर्को कुरा कुन ब्लकमा कुन एसिड पर्छ पहिले ब्लक कतिवटा छ यहाँ ए बी सी डी र ई ब्लक छ हैन ओके अब पहिले चाहिँ फर्निचर पर्चेज गर्यो भन्थ्यो मेसनरी पर्चेज गर्यो भन्थ्यो 10% डेप्रिसिएसन रेट भन्थ्यो स्ट्रेट लाइन मेथड र रिटर्न डाउन भ्यालु डेप्रिसिएसन दुईटै मेथड त्यो भन्दै त्यो 11 फर्स्ट इयरमा हेर्नुभयो यहाँ चाहिँ अब त्यो न रेट भनेको छ सिधै ब्लक भन्यो ए बी सी डी ई भन्यो कति ए बी सी डी ई त्यसपछि यहाँ ए मा कुन कुन एसिड पर्छ भन्नु त मलाई बिल्डिङ जुन एक्जाम आउँछ त्यो मात्र लेख्नु सबै नलेख्नु ल बिल्डिङ स्ट्रक्चर अनि बिल्डिङ मात्र लेख्दा भ्याउँछ होला ठीक छ कति पर्सेन्ट हुन्छ 5% ओके त्यसपछि अब अगाडि चाहिँ बी मा कुन छ कम्प्युटर फर्निचर एंड ऑफिस इक्विपमेंट बाँकी रहेको छोडे ठीक छ यति भयो भने पुग्छ कति पर्सेन्ट 25%। त्यसपछि सी मा के छ कार बस सबै भेहिकल जति भन्छ मोटरसाइकल भेहिकल सबै आउँछ भने भेहिकल अल टाइप कति पर्सेन्ट छ 20% ओके त्यसपछि डी मा के छ डी मा चाहिने मात्र लेखौ ल मेसनरी प्लान्ट कति पर्सेन्ट 15%। त्यसपछि अब चाहिँ यहाँ ई ग्रुपमा भन्छ इन्टेन्जिबल एसेट गुडविल कपीराइट पेटर्न राइट यी सबै यतातिर आउँछ यता के भनेको छ कस्ट डिभाइडेड बाई लाइफ यति यहाँ हेर्नु अब मैले किन केही नभनिकन यति साह्रै भनेपछि अब बुझ्नुहोस् यो के हो बिल्डिङ हो ए मा बिल्डिङ छ ए मा सुरुमा के आएको छौँ हामी बिल्डिङमा छौँ ए पर्यो कति पर्सेन्ट भनेको छ 5% यति पढ्नु ल सुरुमा चाहिँ त्यसपछि यो बिल्डिङमा के छ भन्नु त कम्प्युटर पनि छ फर्निचर पनि छ अफिस इक्विपमेन्ट पनि छ दोस्रोमा हेर्नु ल यो बिल्डिङमा के छ सबै थोक छ यो कति पर्सेन्ट भन्नु 25% कति छ यहाँ अगाडि 2 थपेको छु दोस्रो स्टेपमा 5 को अगाडि 2 थपेको छु 25% को ठीक छ यो बिल्डिङ भन्दा अगाडि के छ गाडीहरू छन् भेहिकलहरू छन् यही कन्सेप्ट गर्नु भेहिकलहरू छन् भने हेर्नु अब सुरुमा 5 छ त्यसको अगाडि 2 थपे अब 5 घटाउँदै जाने हो के कति पर्सेन्ट छ 20% छ कसको भने अब याद आएन भने यही याद गर्नु को अगाडि छ के छ भेहिकलहरू छन् र त्यसपछि उतातिर हेर्नुहोस् मेसनरी के बेचिरहेछ नि प्लान्टहरू डी ग्रुपमा कतिको घटाछु फेरि 5% भनेपछि कति भयो 15%। अब यो गुडविल कपीराइट र पेटर्न राइट यो चाहिँ रेट दिएको छैन यसको दिएको हुन्छ कस्ट अमाउन्ट दिएको हुन्छ कस्ट भनेर अनि लाइफ पनि त्यहाँ दिएकै हुन्छ लाइफ चाहिँ अहिले भन्छु लाइफको बारेमा 1 month to 5 month दिन्छ भने 1 month नै 1 year एकैछिन एउटा कन्डिसन जान्छ
0 नै राख्ने त्यसको भ्यालु। त्यसपछि 6 month to 11 month दिन्छ भने 0.5 राख्ने। कसरी राख्ने म यो एकछिन देखाउँछु। यति हेर्नुहोस्। अब एउटा यो भयो। अब यहाँबाट म अगाडि गएँ। ओपनिङ WDB यो चाहिँ क्वेसनमा गिभन हुन्छ। WDB भने के? रिटर्न डाउन भ्यालु। क्वेसनमा दिएकै हुन्छ WDB। त्यसपछि अब चाहिँ मेन यो अमाउन्ट एज्युम गरे कति लेखौँ भन्नु त्यहाँनिर? 1 लाख। ओके, क्वेसन बनाउला यहाँनिर। ओपनिङ WDB कति छ रुपिस? 1 लाख। त्यसपछि पर्चेज अन कहिले भन्नु तपाईँ नि भन्नुहोस्। मङ्सिर कति लेखौँ? 5 लाख। पर्चेज के गरे भन्नु? यहाँ कुन ग्रुप राखौँ? ल पछि भन्नु होला। अब अर्को भन्नु। पर्चेज अन फागुन कति लेखौँ भन्नुहोस् रुपिस? 9 लाख। म केही गर्दैन, तपाईँले भन्ने मैले सार्ने मात्र। अर्को भन्नुहोस्। पर्चेज अन कहिले लेखौँ? पर्चेज अन जेस्ट कति लेखौँ अमाउन्ट भन्नुहोस्? रुपिस 6 लाख। म यताउता हेऱ्यो भने टाइम मात्र जाँदो रहेछ। ल त्यसैले एडिट गरेर चाहिँ जान्छ। ल 6 लाख भयो। कुन ब्लक लेखौँ? यानि कि कतिखेर अब यहाँनिर हेर्नु ल, यो जे पनि हुनसक्छ। कतिखेर ब्लक भनेर दिन्छ? ब्लक ABCD भनेर दिन्छ। त्यही भएर अघि ABCD को कुरा गरेको थिएँ। अब ए भनेपछि कति पर्सेन्ट काट्ने हो? यहाँ 5। बी भनेपछि 25। सी भनेपछि 20। अनि डी भनेपछि 50। ओके, यसरी भन्यो भने मलाई सकिहाल्यो। त्यसपछि म अब होइन भने कतिखेर कि अब यसलाई के भनिदिउँ? फर्निचर भनौँ, प्लान्ट भनौँ। ल प्लान्ट हो भने कुन ग्रुप हो यो? डी हो। ओके, यति थाहा पाउनुहोस्। अब डिस्पोजल ड्युरिङ द इयर भनेर कति लेखौँ त्यो पनि तपाईँ नै भन्नुहोस्। ड्युरिङ द इयर कति? त्यत्रो धेरै लेखौँ? फेरि माइनसमा होला। ल 4 लाख नै लेखिदिन्छु। ल अब जानुहोस्। ओपनिङ WDB 1 लाख यताको यहाँबाट। अब यहाँ एड गर्ने हो। एड अनि ल एड के गर्ने हो? एब्जर्ब एडिशनल परचेज ड्युरिङ द इयर। पर्चेज कहिले गरेको छ हेर्नु त? मङ्सिर। त्यो पढाउनु भन्दा पहिले एउटा कुरा लेख्छु म। प्रेड वाइज पर्चेज भनेर यहाँनिर अहिले मेटाउँछु। सार्नु पहिले प्रेड वाइज पर्चेज। ल कहिलेदेखि कहिले हुन्छ सुरु भन्नुहोस्? इन्कम इयर कहिलेबाट सुरु हुन्छ? श्रावण। श्रावण 2 कहिलेसम्म? श्रावण 2 पौष। कति हुन्छ भन्नुहोस्? अमाउन्टको अमाउन्ट तपाईँलाई दिएको हुन्छ इन्टु 3/3। सबै के हुन्छ? एब्जर्ब हुन्छ भनेपछि अनएब्जर्ब। कति बाँकी रह्यो? अब सबै यता गइसक्यो। 1 लाखको 1 लाख यता गइसक्यो भने बाँकी रहन्छ कति? नील। अनि कहिले? पौष सिद्धिएपछि कहिले? माघ च्यु कहिले? चैत्र। अमाउन्ट कहिले गरेछ पर्चेज हेर्नु? अमाउन्ट कति छ यहाँनिर? अमाउन्ट त्यो दिएकै हुन्छ इन्टु 2/3 एब्जर्बमा राख्नुहोस्। त्यही अमाउन्टको
अमाउन्टकै कति बाँकी कति रह्यो 1/3 अनि एब्जर्भमा राख्नुहोस्। त्यसपछि कहिले छ भन्नु त वैशाख 2000 अमाउन्ट दिएकै हुन्छ के गर्ने 1/3 यता राख्नुहोस् यता त्यही अमाउन्टको 2/3। अब यो गरौँ सल्भ यहाँ गरौँ। कम इयरमा श्रावणदेखि पौषसम्म कहाँबाट भने श्रावणदेखि पौषसम्म यहाँ हेर्नु पहिलोमा कहिले पर्चेज अन मङ्सिर भनेको छ नि कति छ 5 लाख। यो कहाँ कुनमा पर्छ श्रावणदेखि पुषसम्म पर्छ नि। अब यो 5 लाखको के गर्दै यो यति चाहिँ तपाईँलाई यादै हुनुपर्छ। यो चाहिँ श्रावण 2 भनेपछि पर्चेज अन यहाँनिर लेख्नुहोस् ल एड पर्चेज अन कहिले छ मङ्सिर भनेले अमाउन्ट कति छ यहाँ त अमाउन्ट कति हो रुपिस कति 5 लाख इन्टु कति भनेको छ श्रावणदेखि पौषसम्म कुनै पर्चेस गर्छ भने 3/3 एब्जर्भ सबै हुन्छ यसमै राख्ने नेक्स्ट इयरमा पर्दै पर्दैन सबै एब्जर्भ भयो 3/3 गर्नुहोस् टोटल कति आउने हो रुपिस 5 लाख नै क्लियर छ यति हो। त्यसपछि यता हेर्नुहोस् माघ टु चैत्र भनेको छ उहाँले नै भन्नुभएको थियो पर्चेज अन फागुन भनेको छ कुनमा पर्छ यता पर्छ भन्नुहोस् भने माघ टु चैत्रमा पर्यो अमाउन्टको कति गर्ने एब्जर्भमा यो इयरमा 2/3 नेक्स्ट इयरमा 1/3 राख्ने यसको लागि बाँकी नै छैन। अब लेख्नुहोस् पर्चेज अन कहिले हो फागुन अमाउन्ट कति हो 9 लाख इन्टु 2/3 भन्नुहोस् कति आयो 6 लाख। त्यसपछि कहिले छ पर्चेज अन जेस्ट कति छ जेस्टमा यता 6 लाख 6 लाख इन्टु कहाँ पर्छ यो तीनटा मध्ये 1/3 अमाउन्ट कति आयो 2 लाख यहाँ। अब यहाँनिर मङ्सिरको ठाउँमा भाद्र दिएको भयो भने के हुन्थ्यो 3/3 नै ठिक छ। कहाँबाट भने श्रावण फर्स्टदेखि पौष लास्टसम्म दिन्छ त्यो मन्थ भने त्यो बिचको मन्थ दिन्छ भने के गर्ने सुरुमा 3/3 गर्नुहोस्। दोस्रोमा माघ फर्स्टदेखि अनि चैत लास्टसम्म यहाँ पर्चेज अन कहिले भनेको छ जो फागुन कसको बिचमा पर्यो माघ टु चैत्र भनेपछि अमाउन्ट कति थियो 9 लाख हेर्नुहोस् 9 लाखको 2/3 एब्जर्भ गऱ्यौँ नेक्स्ट इयरमा अनएब्जर्भ अमाउन्ट राख्छौँ ठिक छ 1/3 गरेर। त्यसपछि लास्टमा कुन छ जेस्ट वैशाख टु असारमा पर्छ कति छ अमाउन्ट 1/3 गर्ने अमाउन्ट कति थियो 6 लाख 1/3 गरेपछि 2 लाख आयो ठिक छ। अब यही फर्मेट बन्दैछ यहाँनिर लेस डिस्पोजल ड्युरिङ द इयर। अब यहाँनिर दुईवटा कुरा दिन्छ के दिन्छ भन्नु त एउटा क्यास सेल्वेज भ्यालु दिन्छ अर्को बुक सेल्वेज भ्यालु दिन्छ। हामीले कुन अमाउन्ट मात्र हेर्ने हो या क्यास सेल्वेज भ्यालु दुईटा मध्ये एउटा भन्नुहोस् क्यास सेल्वेज भ्यालु कि बुक सेल्वेज भ्यालु कुन बुक सेल्वेज भ्यालु के गर्ने नहेर्ने भनेपछि क्यास सेल्वेज भ्यालु हेर्ने मतलब यो दिएको हुन्छ अमाउन्ट केही नगर्ने मात्र उतातिर मात्र जानुहोस्। एजुम गरौँ क्यास डिस्पोजल ड्युरिङ द इयर भनिदिएको छ त्यसलाई क्यास सेल्वेज भ्यालु भनौँ 4 लाख छ
त्यसपछि क्वेसनमा बुक सेल्भेज भ्यालु 4 लाख छ भनेपछि बुक सेल्भेज भ्यालु ₹6 लाख छ। अब यसमा कुन मात्रा राख्ने भनेको छु मैले, क्यास सेल्भेज भ्यालु राख्नुहोस्, बुक सेल्भेज भ्यालु इग्नोर गर्नु पर्यो। ल अब यो तल पनि मेटाएँ, यता नि मेटाएँ मैले, यतातिर जानुहोस्। ल लेख्नुहोस् त छिट्टो। अब के लेख्ने, कुन भ्यालु मात्र हुन्छ रे, क्यास सेल्भेज भ्यालु मात्र राख्नुहोस्। अमाउन्ट कति छ, 4 लाख। माइनस गरिदिनुहोस्, जुन अमाउन्ट आउँछ। यो कुन ग्रुप राखेको थियो हामीले, ग्रुप ब्लकमै लेखिदिन्छु। ल ब्लक लेखेको थिएन, ब्लकमै राखौँ, ब्लक डी। त्यसपछि अगाडि जानुहोस्। यो घटाइसकेपछि के आउँछ अब, डेप्रिसिएसन बेस भ्यालु। अमाउन्ट कति आयो भन्नु, माथिबाट यो सबै जोड्नुहोस्, यो घटाइदिनुहोस्, 10 लाख। ओके, अब फर्मेट पनि भइरहेछ, सोल्युसन पनि भइरहेछ। रेट अफ डेप्रिसिएसन, रेट अफ डेप्रिसिएसन कति हुन्छ भन्नु त, रेट डी भनेपछि कति थियो, 15% लेख्नुहोस् यता आएर। होइन भने एकछिन सर लेखिहाल्नु होला। ए बी सी डी सिधै पहिले कति 5, यसको अगाडि 2 राख्नु भनेको थिएँ, 25, 5 घटाउँदै जानु भनेको थिएँ, 20 अनि 15। त्यसपछि ईमा के छ, कस्ट डिभाइडेड बाई लाइफ। बस यति त हो। ओके, लेख्दै जाने, झन् प्र्याक्टिस हुन्छ। रेट अफ डेप्रिसिएसन कति भयो, यसलाई एजुम गर्दै जानु, यसलाई एम भनिदिन्छु, यसलाई एन भनिदिन्छु। अब निकाल्नु पर्ने के हो, हेर्नु त, निकाल्नु पर्ने के हो, डेप्रिसिएसन के गर्ने, एम इन्टु एन। यसको अमाउन्टलाई 15% गऱ्यो भने कति, 1,50,000। अब यो घटाइसकेपछि के आउँछ, क्लोजिङ डब्लुडिभी रिटर्न डाउन भ्यालु, जुन अमाउन्ट आउँछ त्यहाँनिर यो राख्नुहोस्, कति आयो, 8,50,000। सजिलो छ यो चाहिँ। अब यहाँनिर चाहिँ क्यापिटलाइजेसन रेफियर भ्यालु अर्कोतिर गइहाल्यो। ए बी सी डी ग्रुप राखेको थियो होइन। ओके, एमा कति भन्दैछु, 5%, 25%, 20% र 15% यो भयो। अब यहाँ स्पेसल नेचरको कम्पनी हो, म्यानुफ्याक्चरिङ कम्पनी हो भने के गर्ने भनेको छु, रेट 5 + 5 को 1/3 गर्ने, यता 25 × 1/3 गर्ने, यता यो कति आयो, 20 × 20 + 20 को 1/1/3 चाहिँ डेप्रिसिएसनको रेटमा जोड्ने हो। अनि यता 15 + 15 को 1/3। यो सबै रेट छुट्टा छुट्टै गर्दा नि हुन्छ, एउटै गरेर गर्दा नि हुन्छ। एक्चुअली रेट अफ डेप्रिसिएसन गरेर 15% गऱ्यौँ। अब स्पेसल नेचरको कम्पनी भनेको हुन्थ्यो भने एडिसनल रेट अफ डेप्रिसिएसन राख्दा नि हुन्थ्यो, होइन भने सिधै यहाँ गएर कति पर्सेन्ट हुन्थ्यो यसको, ल भन्नु त 20%, सिधै 20% राख्दा नि हुन्थ्यो। एउटा कुरा यो चाहिँ एड हुन्छ, कति भने रेटमा 1/3 चाहिँ त्यसको रेट एडिसनल रेट जोडेर डेप्रिसिएसन काट्ने। 15 को ठाउँमा अब कति हुन्थ्यो, यहाँनिर 20 हुन्थ्यो। ठिक छ, 15 छ, यता 20 हुन्थ्यो। ओके, अब नेक्स्ट बनाऊ यसको, टिभी कहाँ जान्छ, माथि जान्छ। लेख्नुहोस् यहाँ, नेक्स्ट इयर निकाल्ने। अब क्यालकुलेसन अफ ओपनिङ डेप्रिसिएसन बेस भ्यालु अफ नेक्स्ट इयर, यही क्लोजिङ डब्लुडिबी यता राख्नुहोस्, क्लोजिङ डब्लुडिबी अमाउन्ट कति छ, 8,50,000। अब यसमा यहाँ आइसक्यो 5 लाखमा कति लाख यहाँ आइसकेछ, 5 लाख नै। यसको एब्जर्ब अनि एब्जर्ब सबै भइसक्यो, अनि एब्जर्ब छैन। अब यहाँ हेर्नु त, पर्चेज अन कहिले छ, फागुन, 9 लाखको कति मात्रा आछ, 6 लाख, बाँकी उतातिर राख्ने। अब एड गर्नुहोस्, यहाँ एड गर्ने के, अनि एब्जर्ब। एडिसनल
ड्युरिङ नेक्स्ट अनएब्जर्भ एडिसनल लेखिदिन्छु, सकिहाल्यो। अनएब्जर्भ एडिसनल पर्चेज कहिले छ? पहिले सुरु गरेको पर्चेज अन मङ्सिर छ कि भ्यालु छ त्यहाँ? नलेख्दा हुन्छ, त्यही लेखिदिउँ न। पर्चेज अन अमाउन्ट कति हो? 5 लाख। निल भनेको छैन, 0 गरेपछि 0 बाँकी रहन्छ, यहाँ केही आउँदैन, लेख्नु परिरहेछ भन्ने छैन। अब कहिले छ भन्नुहोस् दोस्रोमा? पर्चेज अन फागुन। अमाउन्ट कति हो? 6 लाख नै हो, सरी ल 9 लाख। 9 लाख इन्टु कति बाई कति छ? 2/3। यता पऱ्यो भने बाँकी कति रह्यो? 1/3। अमाउन्ट भन्नुहोस् कति आयो? 3 लाख। 3 लाख। त्यसपछि पर्चेज अन कहिले छ अब लास्टमा? जेस्ट। अमाउन्ट कति छ? 6 लाख। 1/3 यता छ भने बाँकी कति रह्यो? 6 लाख इन्टु 2/3 कति आयो भन्नुहोस्? 4 लाख। यति गरिराख्नुपर्छ भन्ने नै छैन क्या। 9 लाखको 6 लाख यहाँ आयो भने बाँकी कति रहने हो? 3 लाख। त्यसै त्यहाँ लेखिदिनुहोस्, त्यो गरिराख्नु पर्दैन। पर्चेज अन फागुन भनेर, पर्चेज अन जेस्ट भनेर 6 लाख आइसक्यो, 6 लाख माइनस 2 लाख गरेपछि 4 लाख त्यहाँ लेखिदिनुहोस्, सकिहाल्यो। अब यही नै भयो, यति नै छ। अरू एन्ड इम्प्रुभमेन्ट कस्ट, एउटा क्यापिटलाइज भ्यालु अफ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, दुईवटा कुरा बाँकी छ। त्यसका लागि पहिले एउटा क्वेसन गरेँ यहाँनिर। पहिले त मैले सुरुमा के गरेँ? रिपेयर। एक्चुअल रिपेयर कस्ट कति छ? 50,000। अनि रिपेयर कस्ट कति छ? अमाउन्ट गिभन 150। त्यसपछि फर्मेट नै बनाउँ ल, यहाँनिर मुनि अहिले मेटाउँछु हेर्नु ल। के गर्ने सुरुमा? 7% अफ डेप्रिसिएसन बेस भ्यालु, सबै क्वेसनमा बेस भ्यालु। अनि त्यसपछि एक्चुअल अमाउन्ट, एक्चुअल दिएकै हुन्छ, यो चाहिँ गिभन हुन्छ। अब 7% अफ डेप्रिसिएसन बेस भ्यालु भनेको को? यहाँ कति आउँछ? 10 लाखको 7% भनेपछि कति आयो? 70,000। एक्चुअल कति छ? 1,50,000। अब क्यापिटलाइज भ्यालु भनेर के छ भन्नु त फर्मुला? क्यापिटलाइज भ्यालु अफ रिपेयर। के हो? एक्चुअल भनेको कुन हो? 1,50,000 माइनस 7% अफ डेप्रिसिएसन बेस भ्यालु, सिधै गर्दा नि हुन्छ। अलाइबल रिपेयर। ल भन्नुहोस् एक्चुअल कति छ? 1,50,000 माइनस अलाइबल कति हो? रिपेयर कति आएको छ? 70,000। ल भन्नु कति आउँछ? 80,000। यहाँ गएर लेख्नुहोस् रुपिस 80,000। एक। अब यसका लागि यता छ हेर्नुहोस् त, यो भयो रिपेयरको, सबै ठाउँमा यही हुन्छ, जुनसुकै ब्लक होस्। तर यहाँनिर गएर हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र पोल्युसन कन्ट्रोल कस्ट दिन्छ, ओन्ली ब्लक डीमा मात्र राख्छु त्यो अमाउन्ट चाहिँ, त्यही ब्लक डीमा राख्ने हुनाले यहाँनिर त्यो पनि राखेँ मैले। यो पनि हेर्नुहोस् ल, यो रिपेयर सिद्धिको यो भयो। अब यो हेर्नुहोस्, यसका लागि नि फर्मेट बनाऊ। सुरुमा लेख्ने ग्रस इन्कम, ग्रस इन्कम फ्रम बिजनेस भनेको छ कति छ? 1 लाख होइन 18 लाख होइन, 18 लाख। ओके, त्यहाँबाट लेस गर्ने हो डिडक्ट गरेको सबै अमाउन्ट, अलाइबल डिडक्सन
कति छ अमाउन्ट भन्नु त? कति हो? 13 लाख 13 लाख रे। अब जुन अमाउन्ट आउँछ यसलाई भन्नुहोस् एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस एन्ड पिपिसी। दुईटै घटाउन बाँकी छ, ठिक छ। एसेसेबल इन्कम पनि लेख्ला कसैले, बिफोर बिजनेस लस मात्र लेख्यो अहिले। कति छ अमाउन्ट यति गरे भन्नु त? 5 लाख आयो। अब लेस के गर्ने यहाँबाट? बिजनेस लस, बिजनेस लस कति छ? 3 लाख, ओके 1 लाख यताबाट ल्याउने हो। 3 लाख चाहिँ त्यसको 1 लाख। अमाउन्ट कति आयो? 4 लाख। अब जानुहोस् रिसर्च एन्ड डेभलपमेन्ट कस्टको फर्मुला त्यही हो। क्यापिटलाइज भनेपछि के गर्ने हो? एक्चुअल माइनस अलाइबल। एक्चुअल कति छ यहाँ? 3 लाख छ। अलाइबल जे बिजनेसमा गर्थ्यौ त्यहाँनिर, यहाँनिर के गर्थ्यौ ल भन्नु त? बिजनेसमा लेस पिसिसी एन्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर एउटैमा दिएको छ, छुट्टा छुट्टै नि देला, गर्ने मेथड एउटै हो। के गर्थ्यौ यहाँनिर? 50% अफ कसको? यसलाई भन्छ एडजस्टेड ट्याक्सेबल इन्कम, एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर के हो? पिसिसी एन्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर लेख्नुहोस्, सानो अक्षर हो त्यहाँनिर चाहिँ। अब 4 लाखको 50% भने कति आउँछ? यहाँनिर लेखेँ ल मैले, कति आयो? 2 लाख। यतै राखेँ, माथि गएर क्यापिटलाइज भ्यालु लेखौँला। 2 लाख आयो। 2 लाख एक्चुअल कति हो? क्यापिटलाइज कति आयो ल भन्नुहोस्? लोएस्ट गरेपछि त आउने 2 लाख। त्यसै घटाउनु पर्ने के छ? एक्चुअल माइनस अलाइबल गरेपछि जुन अमाउन्ट आउँछ त्यही अमाउन्ट यहाँनिर राख्ने। के गर्ने यहाँनिर पनि? एक्चुअल माइनस दुईटैको क्यापिटलाइज भ्यालु विच एभर इज लोएस्ट। 2 लाख आयो। यो भनेको के हो? अलाइबल अमाउन्ट हो। अब यो 3 लाख माइनस 2 लाख गरेर सिधै गर्नुहोस्, यो लेखिराख्नुपर्छ भन्ने छैन, सिधै यहाँ गएर अमाउन्ट तलै गएर लेख्नुहोस्। यहाँनिर 3 लाख माइनस 2 लाख कति आउँछ? 1 लाख। यता राखिदिनुहोस्, सबैलाई जोड्नुहोस्, त्यही अमाउन्ट आउँछ। के भने चाहिँ त्यही आउँछ। ओपनिङ बेस भ्यालु कति आयो? सबै जोड्नुहोस् त यसलाई। अनि त्यसपछि अब एउटा कुरा मैले भन्नुपर्ने, 1/3 भयो। ओके कति आयो यहाँनिर? 17,30,000 यति गऱ्यो भने सिद्धिन्छ। अब मैले भन्न खोजेको यहाँनिर डेप्रिसिएसन बेस भ्यालु कति भन्दा कम भनेको थियो कि 2000 भन्दा कम आयो। यता गएर डेप्रिसिएसनको रेट के अरे क्लोजिङ डब्लुडिबी गर्दाखेरि यता अमाउन्ट कति आइरहेछ यसको रेट निकालेर लास्टमा गएर 2000 भन्दा कम आयो भने के गर्ने भनेको थिएँ? त्यो अमाउन्ट हेर्नुहोस् 1 निल हो। त्यसपछि अर्को यसमा छुटेको के छ? यति गऱ्यो भने भ्याउँछ नि इक्जामका लागि। ओके